हजुरहरुलाई हार्दिक स्वागत छ शेयर नेपाल युट्युब च्यानलमा। भिडियो बनाउने क्रममा आज पनि मैले एउटा अर्को भिडियो ल्याएर आएको छु। आज चाहिँ मैले माइक्रो फाइनान्स छान्ने छु। टप 7 वटा माइक्रो फाइनान्स छान्ने छु। यस्ता माइक्रो फाइनान्स जसले अहिलेसम्मको इतिहासमा डिभिडेन्ड राम्रो दिएका हुन् र यसपालि पनि राम्रो डिभिडेन्ड दिने हुन्। हाम्रो फोकस चाहिँ रहनेछ अहिलेको इतिहास हेरेर रहनेछ भने अहिले चौथो क्वार्टरमा आफूलाई कुन फाइनान्स माइक्रो फाइनान्सले चाहिँ आफूलाई अगाडि राख्न सके, कुन कम्पनीहरु चाहिँ आफ्नो ग्रो गर्न सके भन्नेमा चाहिँ फोकस रहनेछ र हामी फन्डामेन्टल एनालाइसिसको फाइनान्शियल एनालाइसिस अन्तर्गत विभिन्न इन्डिकेटरहरु मार्फत चाहिँ केलाउने छौं यी कम्पनीहरु है। यी कम्पनीबाट हामीले टप 7 वटा है टप 7 वटा चाहिँ छान्ने छौं। यसमा हामीले प्राइस राख्ने छौं, पेड अप राख्ने छौं, रिजर्भ राख्ने छौं, डिपोजिट राख्ने छौं, नेट प्रॉफिट इन्कम प्रॉफिट राख्ने छौं हैन, ईपीएस पीबीबी हैन, आरओई, डिस्ट्रिब्युटेबल ईपीएस र डिस्ट्रिब्युटेबल प्रॉफिट राख्ने छौं। यी छन त अझ विभिन्नबाट हेर्न सकिन्छ हैन, अरु फाइनान्शियल इन्डिकेटरहरु लगाएर पनि हेर्न सकिन्छ। त्यही पनि हामीले चाहिँ सर्टमा चाहिँ यति वटा राखेर चाहिँ हेर्ने छौं है त। अब यी कम्पनीमा प्राइसमा चाहिँ टप 7 मा पर्न सफल कम्पनी चाहिँ यी रहेका छन् हैन। एमएलबीएसएल, यूएलएस बीएसएल, नेस्टो रह्यो हैन, जाल्पा, जेबीएलबी, फरवर्ड र एनएमएफएस नेशनल माइक्रो फाइनान्स है, एनएमएफबीएस है त। अब यो प्राइसका आधारमा टप 7 वटा कम्पनीहरु चाहिँ यिनी रहेका छन् है। पेड अफको आधारमा हेर्ने हो भने पेड अफको आधारमा रहने चाहिँ सीबीपीएल रहेको छ, एनयूबीएल रहेको छ, एनआईसीएल बीएसएल रहेको छ, एसकेबीबीएल रहेको छ, आरएमडीसी रहेको छ, डीडीबीएल रहेको छ, एसडब्ल्यूबीबीएल रहेको छ है त। यो पेड अफ क्यापिटलले अगाडि राख्न सफल भएका कम्पनीहरु छन्। म यी कम्पनीहरु मैले अघिल्लो भिडियोमा पनि भनिसकेको छु, धेरै यी कम्पनीहरुमा एक्सप्लेन गरेर राख्दिन। म छोटो भिडियोहरु छोटो बनाउने प्रयास चाहिँ मेरो निरन्तर रहन्छ है। छोटो सर्टमा चाहिँ भिडियो बनाउने छु। अनि रिजर्भको आधारमा हेर्ने हो भने पनि ती कम्पनीहरु नै दोहोरिएको देखियो है। यहाँ सीबीबीएल रह्यो, एनयूबीएल हैन, एसकेबीबीएल, अनि स्वावलम्बन, आरएमडीसी है, डीडीबीएल र फरवर्ड रहे हैन। डिपोजिटको आधारमा पनि हामी हेर्न सक्छौं। डिपोजिटको आधारमा यही कम्पनीहरु रहे टप 7 मा है। सीबीबीएल, एनयूबीएल, स्वावलम्बन रह्यो, जेबीएलबी रह्यो हैन, डीडीबीएल रह्यो हैन, फरवर्ड रह्यो, एसडब्ल्यूएमएफ रह्यो है। नेट प्रॉफिट को कुरा गर्ने हो, नेट प्रॉफिट हैन हेर्नुपर्ने हुन्छ हामीले। नेट प्रॉफिटलाई हेर्ने हो भने पनि ती कम्पनीहरु नै यहाँ दोहोरिएका देखिन्छन्। यो एसकेबीबीएल हैन, जेबीबीएल, फरवर्ड छ, एनयूबीएल छ हैन, सीसीबीएल छ, एनआईसीएल बीएसएल रहेको छ है। अनि के एनआईसी एसिया लघु वित्तीय संस्था लिमिटेड रहेको छ। अब यो देखिहाल्नु भयो हैन, ईपीएस को आधारमा, पी को आधारमा हैन कुन अब्बल रहेको छ यहाँ हामी हेर्न सक्छौं हैन। महिला, फरवर्ड यसनै कम्पनीहरु आफूलाई अगाडि राख्न सफल भएका छन् हैन। अब डिस्ट्रिब्युटेबल प्रॉफिट को कुरा गर्ने हो भने डिस्ट्रिब्युटेबल प्रॉफिटमा हेर्न सक्छौं हामी कुन कम्पनी अगाडि रहेको छ हैन। फरवर्ड छ हैन, एनयूबीएल रहेको छ, जेएलबीएल रहेको छ, सीबीबीएल रहेको छ, एनआईसीएल बीएसएल रहेको छ, आरएमडीसी रहेको छ, एसकेबीबीएल रहेको छ। अब यी कम्पनीहरु हामीले हेर्दा यसबाट अब धेरै कुरा गरेर गफ गरेर हैन समय बिताउनु भन्दा म टप 7 वटा है मैले कम्पनी यहाँबाट छानेका चाहिँ टप 7 वटा चाहिँ भन्ने छु। यी कम्पनीहरु तपाईले पनि यी कम्पनी नै बाइ गर्नुपर्छ भन्ने चाहिँ छैन है। मलाई टप लागेका मैले 7 वटा चाहिँ यहाँ छानिरहेको छु। अर्को एंगलबाट हेर्दा अरु कम्पनी राम्रा हुन सक्छन् है। मैले छानेका यी कम्पनीहरु चाहिँ राम्रा छन्, यिनीहरुले बाइ गर्नुपर्छ भन्ने चाहिँ हैन। हजुरहरुले चाहिँ फन्डामेन्टल एनालाइसिस गर्न सक्नुहुन्छ। फन्डामेन्टल एनालाइसिसबाट चाहिँ मैले देखेको कम्पनी चाहिँ भनेको है। यी कम्पनी छानेको छु मैले हैन। यसमा चाहिँ कुन छाने भने मैले नम्बर 1 मा चाहिँ मैले यही कम्पनी राखेको छु, सीबीबीएल।
अब यो सिबिबिएल मैले राखेँ हैन, यसको म अरू अरू कुराहरू पनि हेर्नेछु है, यत्तिकै राख्नु त भएन हैन। यसको डिभिडेन्डमा नै फोकस गर्नेछु मैले है। फन्डामेन्टल एनालाइसिस अन्तर्गत छौँ, यसमा चाहिँ हामीले डिभिडेन्डलाई चाहिँ फोकस गर्नुपर्ने हुन्छ। हेर्ने हो भने यहाँ 68 देखि अहिलेसम्मको हेर्ने हो भने यहाँ हामीले यसको इतिहास हेर्न सक्छौँ हैन। बोनस चाहिँ 27 सुरु 25 देखि सुरु गरेर अहिले 27 सम्म दिएको छ यसले है। त्यो भन्दा बीचमा चाहिँ यसले बीचमा चाहिँ 40 दिएको छ एकचोटी, अनि 35 40 दुईचोटी दिएको देखियो है। 35 दिएको छ, 33 दिएको छ, 68 69 मा 25, त्यसपछि 23। यहाँ बोनस क्याश पनि दिएको छ है, क्याश डिभिडेन्ड पैसा पनि दिएको छ, बोनस सेयर पनि दिएको छ। कतिपय कमेन्ट कतिखेर के आउँछ भने 27% भन्नाले के बुझिन्छ भनेर आउँछ कमेन्ट हैन। त्यो भनेको चाहिँ के हो भने जस्तो 100 किता किन्यो भने चाहिँ 27 किता चाहिँ सेयर आउने हो है हामीलाई यो। तर यो फेरि त्यहाँ अहिलेको प्राइसको आधारमा क्यास आउने होइन, यो 3% क्यास हो हैन। यो चाहिँ फेस भ्यालु पहिला जुन आइपिओ भर्दाखेरि हामीले कतिमा भर्यौं हैन, त्यही आधारमा चाहिँ 3% आउने हो। 100 रुपैयाँले आउँदैछ भने 3% आउँछ हैन, थोरै आउने हो पैसा चाहिँ है। अहिलेको मार्केट प्राइसले चाहिँ हैन, यो चाहिँ बुझ्नु होला। अनि यो आएको छ हैन, 35 40 40 19 18 27 22 27 रहेको छ, यो हेर्न सक्छौं हैन। यसको इतिहास पनि राम्रो रहेको छ। यसपालि फोर्थ क्वार्टरमा पनि यसले राम्रो गरेको छ र यसलाई मैले त्यही भएर नम्बर 1 मा राख्न चाहे। अब यस्तै अर्को मैले राखेको छु यो एसडब्ल्युबिबिएल है, यसलाई पनि हेर्नेछौँ हामी। एसडब्ल्युबिबिएल लाई हेर्ने छ भने यसलाई अहिले मार्केट प्राइस 1290 रहेको रहेछ हैन। चार्ट प्याटर्न केही बढ्यो र फेरि एक दिन घटेको देखाइरहेको छ। अहिले यहाँतिर नजाउँ हामी हैन, डिभिडेन्डमा फोकस गरौँ अहिले कस्तो रहेको छ। यसको डिभिडेन्ड हिस्ट्री यहाँ हेर्न सक्छौँ है। पहिला 5% दिएको थियो, 26% चाहिँ यसले क्यास दिएको थियो हैन, 14% 46% 42% 34 20 25 26 19 19% दिएको छ है। यहाँ क्यास पनि रहेको छ अहिलेसम्मको इतिहास हेर्दा। यो पनि त्यही भएर यसलाई मैले 2 मा राखेँ है। अब अर्को मैले 3 मा कसलाई राखेँ भने एनयुबिएल लाई राखेँ है। एनयुबिएल निर्धनलाई राखेँ है। निर्धन हेर्न सक्छौँ हामी। निर्धनको पनि म डिभिडेन्डमै जान्छु। डिभिडेन्ड हेर्ने भने निर्धनको 68 69 बाट हेर्ने अहिलेसम्म चाहिँ यहाँ हेर्न सक्छौँ 3% 20% 40% 48 20 66.67 दिएको छ है। 66 दिएको छ, 20 25 13 र 29% दिएको छ। एकदम राम्रो रहेको छ डिभिडेन्ड है। यो भयो हैन, 3टा चाहिँ यी मैले भने। अब चौथोमा चाहिँ राखेको छु मैले फरवार्ड, यो राखेको छु हैन। फरवार्ड माइक्रो फाइनान्स लघु वित्तीय संस्था राखेको छु। यसको पनि मैले डिभिडेन्ड हेर्नेछु। डिभिडेन्डको आधारमा हेर्ने छौँ हामी हैन। अहिलेको क्वार्टर पनि राम्रो रहेको छ अनि डिभिडेन्ड पनि हेर्ने छौँ। अब डिभिडेन्ड हेर्ने हो भने 50 25 32 25 35 गरेर दिएको छ है। एकदम राम्रो रहेको छ यसको पनि है त। अनि अब अर्को यसपछि अर्को टप अर्को 5 नम्बर चाहिँ हेर्ने हो भने मैले चाहिँ एसकेबिबिएल है, साना किसान राख्छु। कतिपय कन्डिसनमा यो छान्न कति गाह्रो हुन्छ भने उस्तै रहेको हुन्छ कि यसलाई तल माथि राख्दा फरक पर्दैन हैन। 1-2 अङ्कले तल माथि राख्दा चाहिँ फरक चाहिँ पर्दैन। यसको डिभिडेन्ड हिस्ट्री पनि राम्रो रहेको छ, यहाँ हेर्न सक्छौँ हामी। 69 70 देखि हेर्ने हो भने 15% 25 मा चाहिँ क्यास दिएको, बोनस दिएको थिएन, क्यास मात्रै दियो हैन। 25 25 25 25 27 25 25 यसमा चाहिँ कस्तो राम्रो तरिकाले एकदम फ्लक्चुएट भएको छैन है। यहाँ क्यास पनि हेर्नु फ्लक्चुएट भएको छैन, बोनस पनि फ्लक्चुएट भएको छैन। एकदम एकनासले चाहिँ दिइरहेको छ यसले है। यसपालि पनि यसले राम्रो रिपोर्ट चाहिँ निकालेको छ। यसको डिभिडेन्ड हिस्ट्री पनि हामीले हेर्यौं। अब त्यसपछि मैले अर्को कुन राखेको छु भने साना किसान पछि चाहिँ मैले एमएलबीएसएल राखेको छु है। यो 5 वटा भयो। छटौंमा चाहिँ मैले चाहिँ यो राखेको छु। अब यो एमएलबीएसएल महिला है त। यो कम्पनी चाहिँ नयाँ हो, यसको नयाँ कम्पनी हो हैन। यसको चाहिँ एकचोटी मात्र दिएको हिस्ट्री छ हैन। यो कम्पनीले चाहिँ एकचोटी
मात्रै डिभिडेन्ड दिएको छ 47.50 है 47% डिभिडेन्ड दिएको मात्रै छ 77-78 मा चाहिँ है 78-79 मा चाहिँ यसले क्यापेसिटी चाहिँ एकदम राम्रो देखिएको छ यी कम्पनीहरुको अब यो नयाँ कम्पनी हो त्यही पनि मैले यसलाई चाहिँ 6 मा राखेको छु टप 6 मा राखेको छु टप 7 मा चाहिँ मैले राखेको छु अर्को कम्पनी नेस्टो है त नेस्टोलाई राखेको छु यो पनि पछिल्लो समय राम्रा कम्पनी अन्तर्गत पर्दै आइरहेको छ यसको पनि यसको डिभिडेन्ड चाहिँ छैन डिभिडेन्ड हिस्ट्री चाहिँ यसको छैन है मैले देखाइहालेँ हजुरहरुलाई यी कम्पनी राखे मैले यो दुईटा कम्पनी चाहिँ मैले चाहिँ नयाँ कम्पनी यस अन्तर्गत यसपछि पनि यी कम्पनी है मैले टप 6-7 छाने त्यसपछि नि राम्रा कम्पनी चाहिँ जाल्पाहरु हैन नेशनलहरु चाहिँ राम्रा कम्पनी छन् यसको कुरा नगरौं आज मैले टप 7 छान्ने भएर चाहिँ टप 7 मात्रै छाने अब यी टप 7 छानेका कम्पनीहरुले यसपाली डिभिडेन्ड कति दिने सक्ने क्षमता रहेको छ हैन त्यो पनि हेरौं अब 6 नम्बरमा मैले राखेको थिए यसलाई चाहिँ हैन यसले चाहिँ सय अब राष्ट्र बैंकले अहिले कुनै त्यस्तो लगाम लागेको चाहिँ छैन है कति दिने के दिने तर क्यापेसिटी 100 छ यसले 100 मात्रै नदेला पोहोर सालको भन्दा अलि राम्रो देला भन्ने चाहिँ मैले अनुमान गरेको छु है त यो कम्पनीले अब यहाँ नेस्टोको अर्को त्यसपछि मैले पहिलेबाट हेरौं है त मैले अघि टपबाट राखे अनि सीबीबीएल को चाहिँ अहिले 32 देखिरहेको छ हैन 32 देखिरहेको छ सीबीबीएल को क्यापेसिटी 32 रहेको छ हैन दोस्रोमा मैले राखेको छु एसडब्ल्यू स्वावलम्बन है यसको चाहिँ सर्च नै गरिरहेको छ एकछिन है त यो यहाँ हेर्न सक्छौं है त एनयूबीएल है निर्धनको चाहिँ अहिले 36% देख्न सक्छौं अनि त्यसपछि मैले फरवर्ड राखेको छु हैन अघि मैले भने फरवर्ड राखेको छु यसले चाहिँ 100% देखिन्छ हैन त्यति नदेला पोलिसी अनुसार तर अघिल्लो भन्दा चाहिँ राम्रो चाहिँ दिने नै छ अनि एसकेबीबीएल रहेको छ साना किसान यसको 28 छ हैन अनि महिलाको त मैले भनिहालेँ 6 मा राखेको अनि नेस्टोको चाहिँ अहिले नयाँ कम्पनी हो हैन यसले चाहिँ अब दिन सक्ने क्षमता रहेको छ यसको पनि राम्रै रहेको छ हैन 87% चाहिँ क्यापेसिटी चाहिँ यसको रहेको छ तर पनि कति दिन छ हैन हेरौं यसको पोलिसी थाहा हुँदैन है अहिले कति देला भन्ने चाहिँ थाहा हुँदैन अब आजको भिडियो म यही अन्त गर्न चाहन्छु है त किनकि भिडियो 13 मिनेटको भन्दा पनि धेरै लामो भइसकेको छ हैन लामो भिडियो बनाउन चाहेको थिएन तर अलि सबै कुरा भन्दै हैन भिडियो लामो भइ नै सक्यो तर अब यस्ता टप 7 चाहिँ कुन सेक्टरबाट हेर्न चाहनुहुन्छ हैन कमेन्ट गर्नु होला म त्यही अनुरूप चाहिँ भिडियो बनाउने छु र मेरा कमी कमजोरहरु केही भएका हुन सक्छन् हैन ती कमी कमजोरहरु पनि हजुरहरुले कमेन्ट गरिदिनु भयो भने चाहिँ म सुधार्ने मौका पाउने छु आजलाई यति नै होस् त बिदा माग्छु धन्यवाद हजुरको पल शुभ बितोस्